over the edge. Feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. So, I have a very spot video. I have a little bit of a sauce. This is a cam. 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 This is महिलाम भएछ सो ए रुटमा झन्डी राणा पनि रहेछ है यो ट्रेन कुदेको भन्दा अगाडि हुन्छ त मुकुन्दा यो जग्गा नि त अघि मिस भएको मुकुन्दा उले टाइटानिक डाँडा भन्दछ नि यो डाँडा क्या
ओके यहाँ बड़ा झंडी चाहिँ देखाउँदैछ 16 किलोमीटर है। अब त्यहाँ बड़ा भाड़ा कति हो भाड़ा देखि कालिम्पोङ कति हो आमामामा कहिले होला। कति दाम देखिरहेको छ है हामी अघि त्यहाँनिर चाहिँ छोड्थ्यौँ त्यो मुनिपट्टि सबै प्लेन्स प्लेन्सहरू हुन्छ यहाँबाट उकालो चढ्दैछ झन्डीको लागि। तर एउटा फेरि विश्वास भयो के भयो भनेदेखि एकपल्ट त्यो हामी लाभाबाट यहाँ तल गोरुबथान निस्किँदाखेरि एउटा यति दामी जग्गा थियो बाटो एक्चुअलमा डालिम फोकको अलिकति मुनिपट्टि यस्तो दामी त्यो अब के भन्नु अब सायद सायद त्यो जग्गा निस्किन्छ या निस्किँदैन किनभने यो हामी अर्को रुट आउँदैछ त्यो रुट थियो अघि तलबाट जो चाहिँ मैले अघि देखाएको थिएँ तपाईँहरूलाई है तर त्यो रुट गयौँ हामी यो छोड्दैनले गर्दाखेरि हामी यताबाट आउनु परेको पऱ्यो सो त्यसले गर्दाखेरि अब त्यो डाउट भयो मलाई क्या त्यो जग्गा भेट्छ या फेरि भेट्दैन जस्ट त्यो कहाँनिर भने त्यो जग्गा चाहिँ डालिमटारको अलिकति जस्ट मुनिपट्टि त्यो डालिमटार एरिया डल्लै नै सेटी चाहिँ छ नि छन त तर त्यो बाटो चाहिँ यति मिठी थियो कि यति मिठी रेस भएको होइन त्यहाँ चिसो बाटो त अन्त आम्मा कतै थियो यार अफरोड छ के हो बाटो त मलाई अफरोड भन्ने जस्तो टेन्सन लागिरहेको छ कि हिजो आज मेरो सस्पेन्सन गइरहेको छ है ब्याकको त्यसले गर्दा मलाई ओभर टेन्सन लागिरहेको छ भुगुन त भेट्दैन त्यो बाटो त्यो यार बोरिङ भने कस्तो बिसत लाग्यो अब हेर नि के दान दिएको है सिधा दिएको हेर न है दार्जिलिङ हजुर झन्डी निक्लेर लाभा भएर कालिम्पोङ भएर दार्जिलिङ हजुर त्यो जग्गा क्या सिधा बसेको छ है हजुर हजुर ए मुकुन्दा त्यो बाटो उयो ऊ झर देखिन् ए कस्तो एकदमै उयो अर्को रुट आएछौ नि त हेर यो बाटो छिटो है त्यो बाटो कहाँ हिँडेको नि साह्रो मन मजाको लागेको नि त त्यो बाटो कि हामी चाहिँ सोचेको थियो ए त्यो मैले भनिबसेको बाटो ऊ यहाँ ऊ ठिक ए अच्छा होइन त्यहाँ डालिम फोर्ट गएको नि हामी त्यो हजुर गएको थियो गएको थियो हो यहाँ के भन्नुभयो यो जग्गा अम्बियोक हो अम्बियोक अम्बियोक टी गार्डन अम्बियोक ए टी गार्डन भयो सानो टी गार्डन हो कि त्यसको उयो पनि टल देख्छ यहाँबाट त्यो बत्तीका उयोहरू भएको त्यो उता उभोको मात्र हो यता चाहिँ बस्ती हो फेरि त्यो खोला छ नि त्यहाँदेखि यताबाट चाहिँ यो खोलाले चाहिँ उतापट्टि अलिकति गएको छ त्यो टावरहरू छ नि हजुर त्यसको त्यहाँनिर चाहिँ अलिकति गएको छ बगान पसेको छ यो डालिमटार चाहिँ डालिमटार चाहिँ यो माथिको त्यो यस्तो यो डल्लै बसेको छ हेर मुकुन त के दामी थिएछ त्यहाँ माथि टा बस्ती नै छ नि यस्तो विशोध भयो हामी चाहिँ एकछिन भन्छ त्यो दिन डालिमटार त्यहाँनिर त्यो देख्दै गरेको डालिमटार है सिधा छ त्यहाँबाट अलिक यस्तो उठेर त्यहाँनिर डालिमटार छ है हामी त्यहाँनिर थियौँ त्यहाँबाट चाहिँ हजुर यो तिर्छ चाहिँ हामी आउने कोसिस गरेको थियौँ यो टार डल्लै तर हाम्रो टाइम नभएर चाहिँ आउनु सक्यौँ न त्यहाँबाट हामी तल झऱ्यौँ त्यहाँनिर त्यहाँबाट त्यो मैले भनिबसेको अघि भर्खर भन्दै गरेको बाटो चाहिँ यो बाटो हो यो जाँदै गरेको यति दामी छ त्यो बाटो है मुन्दा अब दामी छ नि हौ त्यो बाटो
सो हामी त्यहाँबाट गएर चाहिँ तिमी एकदमै अलग्गै बाटो आएछौँ नि त हामी त्यहाँ हजुर त्यहाँदेखि गएर फापर खेती ए अच्छा फापर खेतीबाट त्यहाँदेखि गएर त्यहाँदेखि डाँडा गाउँ भन्छ त्यहाँदेखि कुवापानी होइन सुने नि त पहिला जाने त्यहाँदेखि कुवापानीदेखि लिएर त्यहाँदेखि गएर चाहिँ त्यहाँदेखि शेर्पा गाउँदेखि त लाभा पुगेको हो त्यहाँबाट अब यो बाटो गयो भने चाहिँ यहाँबाट निमबस्ती भयो अब बडा फाको त काटिहाल्यो टी गार्डन है यो त प्राइभेट टी गार्डन हो त्यहाँदेखि त्यो काटेर अब निमबस्ती पस्यो अब यो है निमबस्ती पस्यो यहाँदेखि निमबस्ती यहाँबाट सिधै गएपछि त्यहाँदेखि टक्क गएपछि यो छोटा झन्डी त्यहाँदेखि झन्डी डाँडा चाहिँ कहाँनिर पुग्यो माथि माथि यहाँबाट झन्डी डाँडा निस्क्यौँ भनेको नि यहाँबाट हेरौँ झन्डी डाँडा चाहिँ यसको अपोजिटमा छ कि यहाँबाटै हो बाटो यही होइन यसबाट निस्किन्छ नि तर यहाँबाट जाँदाखेरि त तिनै हो बाटोमै पर्छ कि त्यो डाँडा अलिक अलिक जानुपर्छ एक किलो डेढ किलोमिटर जानुपर्छ उता त्यहाँ गएर चाहिँ भाइ यतिको मौसममा हेर्नु हो त्यहाँबाट एकपल्ट गयो भने चाहिँ अलिकति क्या भाइलाई उताको बस्तीहरूदेखि लिएर त्यहाँबाट त कालिम्पोङ पनि देख्छ अलिकति अब मौसम खराब छ हो गाडी छोडेर हिँड्नुपर्छ होइन नि गाडी टक्कै पुग्छ बाइकै पुग्छ नि हो रिसोर्टहरू छ ए हजुर त्यहाँबाट चाहिँ सिलगढीहरू देख्छ यो त त्यहाँबाट यो साइड पनि देख्छ है यो टोल त यता पनि देख्छ यता पनि सबै उता माथि कालिम्पोङ नोकडाँडा कफेर सफेरदेखि लिएर माथि लाभादेखि लिएर हो त्यहाँदेखि अब यताको उताको कञ्चनजङ्घा ब्ल्याक माउन्टेनहरूदेखि लिएर भुटानको ब्ल्याक माउन्टेनदेखि लिएर सबै उयोहरू देख्छ तर अहिले मौसम क्लियर छैन हो त्यहाँदेखि यहाँ मालबजार ओत्लाबाडी भिटामनी सबै यहाँबाट देख्छ हो यो यो जुन चाहिँ यो डाँडा छ नि यो दालिम टार हो यो कस्तो छ जग्गा त्यहाँनिर यस्तै छ टार छ यस्तो यो भयो नि यो डिन भयो नि यस्तै छ टार त्यो मान्छे पुरा बस्तु मिस भएछ है हामी त्यहाँबाट चाहिँ फर्क्यौँ नि त त्यो उयो फोर्टबाट चाहिँ यसको त ऊ तलबाटै छ नि बाटो फेरि माथि रोडै पुग्छ नि त हामीले चाहिँ त्यहाँनिर गाडी त्यहाँ छोडिराख्यौँ त्यहाँबाट उकाल हिँडेर गयो त्यो जोगिटार हुन्छ हजुर हजुर तर त्यहाँनिर त्यो राजाको किल्ला रहेछ है त्यहाँनिर तर निकै उयो भइसकेको रहेछ धस्किसकेको छ अहिले फेरि के गर्दैछ भने त्यहाँनिर मान्छेहरूले नयाँ त्यो भत्क्यो भनेर चाहिँ उयो लिपिदिएछ नि सिमेन्टहरूले त्यसो गर्नु त त्यसो गर्नुहुन्थेन जस्तो छ त्यस्तो क्या तर एकदमै नाजुक अवस्थामा रहेछ नि त सकिसकेको रहेछ हेर्नु के दामी थिएछ है गएको गएकै सफा भएको बेलामा चाहिँ आउनु पर्छ सफा मौसम सो यस्तो रहेछ कहानीहरू बाटो भनेको मैले चाहिँ त्यही हो मिस भएछ ठिकै छ त्यही बाटोको लागि भए पनि आउनु पऱ्यो हेर्नु त भोलि तुरन्तै के भन्छौ हजुर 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 राम्रै छ है हजुर हुन्छ धन्यवाद सो हामी चाहिँ एउटा अहिले फाटकमा आइपुग्यो है आमामा हप्तो भइसक्यो टाइम चाहिँ भयो 4:45 एन्ड कुदेछौँ हामी कति किलोमिटर 129 किलोमिटर भइसक्यो छ बिहानदेखि कुदेको सो यहाँबाट उकाल जाने रहेछ झन्डी डाँडा यो भयो हाम्रो लाभा जाने बाटो है एकछिन उकालो झन्डीमाथि झन्डी डाँडा पुगिकन आउने भयो तर विशदको कुरा मौसम यस्तो भइरहेको छ देखेको छैन भ्यू केही पनि है हेरौँ माथि पुग्दा के हुन्छ खोलिन्छ कि खोलिँदैन बाटो चाहिँ अलिकति अफ रोड पर्दछ त्यहाँनिर त्यो उकालो स्टार्टिङमा कहाँ होला झन्डी डाँडा झन्डी डाँडा कहाँनिर हो झन्डी डाँडा झन्डी डाँडा ल कहाँबाट हजुर गलत इन्फर्मेसन भएछ नेट चलेकै छैन है त्यसले गर्दा त्यहाँनिर सोधेको थिएँ नि एउटा भाइलाई सानो भाइ रहेछ बिचरा सोधेको त यता बताइदियो आएको त होइन रहेछ त्यो ला त्यो उता तलबाट छुटिएको त्यो बाटो त्यही त्यो नै रहेछ अफ रोडिङ त यस्तो पिरोलो भएको छ कि यो बाइक
तपाईँको यतिको अफरोडिङ चाहिँ केही होइन कि के भएको छ भनेदेखि ओभरै बेसी उभर्दैछ अलिक खुसियाले बस है ल हल्का बस ल बेसी छ है उभर है सधैँको भन्दा पहिलाको भन्दा जग्गा चाहिँ अहिले सामाब्युङ भन्दो रहेछ यहाँ सामाब्युङ बस्ती पर्दो रहेछ है अलिक अगाडि चाहिँ टी गार्डन रहेछ है एउटा के भयो कुरा भनेदेखि अघि जुन चाहिँ हामी गएको थियौँ झन्डीको लागि त्यो बाटो नै सही थिएछ ती माथिल्लोपट्टि पुगेर चाहिँ त्यहाँनिर देख्छन् दाले यता होइन यस्तो यस्तो हुन्छ हो अब के भन्नु यता होइन उता हो भनेर पढाइयो होइन फेरि ब्याक भयौँ फेरि ब्याक भएर यहाँनिर अहिले भएको सोधेको त छोडियो त्यहाँनिर यस्तो यस्तो थियो भनेर भन्यो होइन ठिकै छ अब केही छैन विश्वत भयो विश्वत त आएको बेलामा अब कहीँ कोराइबस्नु सक्छ हो आएको बेलामा निस्किराखौँ भनेर सोचेको तर निस्केको भएदेखि पनि झन्डी गयो भन्ने मात्र हुन्थ्यो भ्यू चाहिँ तर के पनि देख्दैन है हो एकदमै खतम भइसक्यो त्यो पुरै फगी फगी आज पनि त्यतिकै छ सो केही न केही हुन्थ्यो तर अब झन्डी गएको थिएँ भन्ने चाहिँ हुन्थ्यो है सो अब यहाँबाट लाभा रहेछ 7 किलोमिटर है सो लाभादेखि कालिम्पोङ कति किलोमिटर छ हौ त्यहाँबाट कालिम्पोङदेखि हाम्रो गाउँ टक्कै 40 किलोमिटर छ भनेपछि अझै हिँड्नुपर्छ हामी झन्डै 70-75 किलोमिटर हिँड्नुपर्छ अझै पर्छ अझै है अहिले हामी हिँडिसकेको छौँ 134 कति भने 134 किलोमिटर हिँडिसकेको छौँ अझै हिँड्नुपर्छ हामी टोटल यस्तै 75 चाहिँ कुद्नैपर्छ किनभने लाभादेखि उयो कालिम्पोङ त हो कति पर्दछ त्यस्तै पऱ्यो नि 79 किलोमिटर यहाँदेखिको कालिम्पोङ यहाँदेखि हो यहाँदेखि कालिम्पोङ 39 कालिम्पोङ हाम्रो 79-80 किलोमिटर अझै स्टिल कुद्नुपर्छ है कुद्नुपर्छ सो कुद्ने हो अब के भन्नु कुद्नै त निस्केको है सो कुद्ने हो अब अलिकति तेलको प्रब्लम लाग्दैछ कहाँ हुन्छ अब तेल हाला हुन्छ सो 80 किलोमिटर अझै अब छैन है छैन लाभासम्म गर्छु होला है म ब्लग लाभामा एन्ड गर्छु फेरि आउँछु नेक्स्ट है यो चाहिँ भाया लाभा भएर तल गोरुबथान त्यो बाटो चाहिँ म देखाउनै देखाउन लाभा आइपुग्न आँट्यो है अहिले चाहिँ हामी टाइम चाहिँ भयो टाइम चाहिँ अहिले 5:30 भएछ है यो लाभाको बाटो यहाँनिर ए त्यो जग्गा देखाउनु बिर्सेछु सरी यो यस्तो फगी डाउँ त लागिरहेको छ जाडो त्यतिकै भइरहेको छ है लाभा बजार देख्दैछ141 किलोमिटर डन यहाँसम्म लाभा मोनेस्ट्री है लाभा बजार तेलको जोगाड गरौँ होला है सो लाभा मोनेस्ट्री गेट है यो वान वे रहेछ दिएन यहाँबाट सो एटिएम खोजेर अलिकति बिचलाई दिनु पऱ्यो चारो आम्बो हेर जाडो ओ दिस इज लाभा दिस इज कालिम्पोङ लाभा अहिले चाहिँ टाइम 6:10 भयो है अहिले लाभा मार्केटमा छ लाभा बजारमा छ हामी यो मुनिपट्टि हो लाभा उयो मोनेस्ट्री है सो अब यहाँनिर अलिक तेल यहाँ फाल्टो पाउँदो रहेछ है तेल सेल हालेर जाने हो सो आजको ब्लग चाहिँ म यहीँसम्म गर्ने मेरो विचार थियो है इच्छा थियो सो आजको ब्लगलाई म यहीँनिरै एन्ड गर्दैछु है सो अब नेक्स्ट ब्लगमा भेटौँला कहाँ कहाँ हुन्छ त्यो ब्लग मलाई थाहा छैन है फिलहाल चाहिँ सो अब यहाँबाट लाग्ने हो घर सिधै डाइरेक्ट सो अब सी इन द नेक्स्ट ब्लग है टिल देन स्टे ह्याप्पी स्टे हेल्दी स्टे सेफ थ्याङ्क यू सो मच बाई
too many times. Feeling like it never ends. Back again, square one. Try to leave myself behind. Looking for a better place, not to stay alone. Gain our trust and you chose to break it. Ask for truth but you only fake it. Thought you said what we had was sacred. It's all lies, all lies. I was broken and isolated, but inside held the fire waiting. Not a word that you say can save us. So don't try, cause this time you crossed the line.